समितिले विभिन्न मिति र विषयमा शीघ्र अनुसन्धान गरी निष्कर्षमा पुग्न र अभियोजन प्रक्रियामा लैजान अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएका निर्देशनहरूको कार्यान्वयनको अवस्था कार्य प्रगति सम्बन्धमा आयोगका माननीय प्रमुख आयुक्तले विस्तृत जानकारी गराउनुभयो। कतिपय विषयमा अनुसन्धान गर्न समय लाग्ने नै हुन्छ, यद्यपि लामो समयसम्म निष्कर्षमा नपुग्दा आम नागरिकमा आशंका दुविधा उब्जिने भएकोले सो विषयमा समेत मध्यनजर गर्दै आयोगबाट शीघ्र कार्य सम्पादन गर्न गराउन आवश्यक देखिएको तर्फ समितिको यो बैठक अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई ध्यानाकर्षण गराउँछ। त्यसै गरी आर्थिक अनियमितता लगायतका भ्रष्टाचारको परिभाषाभित्र पर्ने गैर आर्थिक भ्रष्टाचार जन्य कार्यमाथि समेत प्रभावकारी रूपमा अनुसन्धान गरी कारवाहीको दायरामा ल्याउने गरी कार्य सम्पादन गर्न समेत समितिको बैठक अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन गर्दछ। दुई, अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा अन्य अनुसन्धान गर्ने सरकारी निकायहरूले कतिपय विषय र अवस्थामा बहुआयामिक अनुसन्धान अध्ययन अनुसन्धान र अन्य देशसँग सूचना आदान प्रदान गर्नुपर्ने हुन्छ र सो कार्यका लागि आवश्यक अनुसार बहुपक्षीय र द्विपक्षीय सम्झौता आवश्यक पर्ने हुन्छ। यद्यपि यस्ता सम्झौताहरू हुन नसकेको कारण अनुसन्धान कार्य प्रभावित हुन गएको देखिएकोले आवश्यकता अनुसार बहुपक्षीय र द्विपक्षीय सम्झौता गर्ने संसदबाट अनुमोदन गराउने कार्यलाई प्राथमिकताका साथ गराउन समितिको यो बैठक नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन गर्दछ।